हरेक युगको कुनै न कुनै यस्तो कहानी हुन्छ जसको गाथा जुगौं जुगसम्म गुन्जिन्छ। मैले सानैदेखि तिम्रो नाम मेरो मनमा लेखिसकेको थिएँ। हेलो फ्रेन्ड्स, तपाईँहरूले थम्बनेल हेरेरै थाहा पाइसक्नु भयो होला, आज म प्रेम गीत 3 टिजरको रिभ्यू गर्न गइरहेको छु। प्रेम गीत 3 टिजर चाहिँ हिन्दी र नेपाली दुवैमा अभाइलेबल छ। यो चाहिँ हिजो स्याटरडे अगस्त 13 रिलिज भएको थियो, तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। साथीहरू, यो चाहिँ पहिलो इन्डो नेपाली फिल्म हो। इन्डो नेपाली फिल्मको मतलब नेपाली फिल्मलाई हिन्दी भाषामा डब गरिएको। साथीहरू, यो मुभीको हिन्दी टिजर इन्डियाको ट्विटरमा ट्रेन्डिङ नम्बर 3 पर्न सफल भइरहेको छ भने नेपाली टिजर चाहिँ नेपालमा ट्रेन्डिङ नम्बर 1 पर्न सफल भइरहेको छ। यो मुभीको हिन्दी र नेपाली टिजरको भोइस इफेक्ट एकदमै हाई क्लासको रहेको छ, त्यसमध्ये पनि हिन्दीको एकदमै दमदार रहेको छ। त्यो दर्गाको रानी होइन, तिमी यो गाउँको छोरा भएर बस्ने वचन दिऊ। जुन अर्चन उसले आफ्नो नाममै बोकेर ल्याएको छ, प्रेम। एउटा यस्तो समय आउनेछ तपाईँको सुपुत्रसँग दुईटा मार्ग खुल्ला रहनेछ, एउटा राजयोग, अर्को प्रेम योग। म यहाँ आउँदा एक पल मरुला गीत, तर तिमीबाट टाढा भएर म पल पल मर्छु। साथीहरू, यो रह्यो नेपाली टिजर। यो मुभीको धेरै जसो सुटिङ मनाङ मुस्ताङतिर गरिएको छ र स्रोतको अनुसार यो मुभीको टोटल बजेट 4-5 करोड रहेको छ। साथीहरू, कसैले विश्वास गर्न सक्दैन कि यो मुभी 4-5 करोडमा बनाइएको हो, किनकि यो मुभीको सिन क्वालिटी भोइस इफेक्ट धेरै नै हाई लेभलको छ र यो मुभीको हिन्दी डब भोइस इफेक्ट एकदमै राम्रो रहेको छ, जुन भोइस इफेक्टले यो मुभीको हिन्दी टिजरलाई एकदमै दमदार बनाइएको छ। प्रेम गीत 3 नेपाली फिल्म इन्डस्ट्रीलाई अपग्रेड गर्ने सबैको अनुमान छ र यो मुभीले पक्कै पनि नेपाली फिल्म इन्डस्ट्रीलाई अझै माथि लैजानेछ। आशा गरौँ यो मुभी सुपर डुपर हिट होस् र इन्डिया नेपाल सबै ठाउँमा एकदमै सक्सेसफुल रहोस्। आजलाई यति नै साथीहरू। साथीहरू, जाँदा जाँदा हामीले हिन्दी टिजर हेर्न गइरहेको छौँ। हर एक युग की अपनी एक कहानी होती है जिसकी गूंज सदियों तक सुनाई देती है। मैंने बचपन में ही तुम्हारा नाम अपने दिल पे लिख दिया था। मुझे दरगाह की रानी नहीं बल्कि तुम इस गांव का बेटा बनकर रहने का वचन दो। ये अड़चन वो अपने नाम के साथ ही लेकर आया है, प्रेम। कभी ऐसा वक्त आएगा जब आपके पुत्र को एक ही रास्ता चुनना होगा, एक राजयोग, दूसरा प्रेम योग। यहां रहा तो सिर्फ एक पल के लिए मरूंगा, पर तुमसे दूर रहा तो पल पल के लिए मरूंगा। गीत बेटी हमारे गांव की एकमात्र खुशी है।